सगरमाथा क्षेत्रसम्म जाने हालको मार्गलाई सुधार गर्नुका साथै निजी क्षेत्र मार्फत चतरा सगरमाथा द्रुत मार्ग निर्माण गरी दुई घन्टामा सगरमाथा क्षेत्रमा पुगी सगरमाथा अवलोकन गर्न सक्ने गरी पूर्वाधार निर्माण गरिनेछ मुक्तिनाथ र उपल्लो मुस्ताङलाई जोड्ने सडक स्तोनौति गरिनेछ बिरे ठाँटी मुक्तिनाथ केवलकार पूर्वाधार तथा तयार गर्न निजी क्षेत्रलाई सहजीकरण गर्नेछ सांस्कृतिक धार्मिक साहसिक कृषि स्वास्थ्य तथा खेल पर्यटक आकर्षित गर्न कार्यक्रमहरू सञ्चालन गर्नेछ नेपालका महत्त्वपूर्ण धामहरू मठ मन्दिर तथा मूर्तिहरू एकै ठाउँमा अवलोकन गर्न प्रतिरूप सङ्ग्रहालय निर्माण गरिनेछ किर्तिपुरमा अवस्थित जनजाति सङ्ग्रहालय विस्तार गरिनेछ नेपालको ऐतिहासिक शासकीय सङ्ग्रहालय स्थापना गरिनेछ मधेसको जनकपुर र सिमरनगौड तथा कर्णालीको रारा हुम्ला सेफ फोक्सन्डो छायानाथ लिम्बी र सुदूरपश्चिमका सात देवीहरू डिलासाइन निङ्लासाइन मेलौली शैलेश्वरी मालिका उग्रतारा त्रिपुरा सुन्दरीलाई पर्यटकीय स्थलको रूपमा प्रवर्धन गरिनेछ पर्यटन क्षेत्रको लागि रु नौ अर्ब अडतिस करोड विनियोजन गरेको छु